नमस्कार, तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। र आज चाहिँ म हैन विन्टर फ्यासन मिस्टेक जुन चाहिँ केटाहरूले गर्छ अनि केटीहरूले पनि गर्छ, तपाईको दिदी बहिनीलाई पठाइदिनु हैन, यो भिडियो शेयर गरिदिनु। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब, मन परेन भने नगर्दा पनि हुन्छ, कमेन्टमा गरेर चाहिँ भनिदिनु किन मन परेन, डिसलाइक नि गरिदिनु है मन परेन भने चाहिँ। अनि सब्स्क्राइब नगर्दा पनि हुन्छ तपाईलाई मन पर्यो भने, तर सब्स्क्राइब चाहिँ एउटा वे अफ सपोर्टिङ हो, त्यही भएर गर्दा हुन्छ, म केही भन्दिन। सपोर्ट चाहियो नि त हैन। ल सुरु गरौँ। नम्बर 1 भनेको बिग ज्याकेट। बिग ज्याकेट भनेको यस्तो खालको नर्थ फेसहरुको हुन्छ नि क्या, यस्तो खालको ज्याकेटहरु, यस्तो यो बिचा बिचामा यस्तो फुलेहरु हो, यस्तो खालको ज्याकेटले चाहिँ हैन राम्रो देखाउ जस्तो मलाई चाहिँ लाग्दैन है। तर यसलाई क्यारियर गर्न अति नै सजिलो छ हैन, तर राम्रो चाहिँ देखाउ जस्तो लाग्दैन। तपाईको हातमा छ क्या जाडोबाट बच्ने कि स्टाइलिश देखेर जाडोबाट बच्ने क्या। यो ज्याकेटले चाहिँ जाडोबाट मात्रै बचाउँछ, अर्को पोइन्टमा लागु हुँदैन। साच्चै लागु हुँदैन क्या। अब यो चाहिँ मेरो सोच हो हैन, तपाईले लाउन मन छ लाउनु। म चाहिँ के भन्छु भने नि हैन, यस्तो खालको ज्याकेट चाहिँ हल्का एथलीट वेयर क्या, भने तल ट्र्याकमा लगाएर हैन, तल ट्र्याक प्यान्ट लगाएर, तल हल्का अब स्निकर्स स्पोर्टी स्निकर्सहरु लगाएर लगाउँदा राम्रो देखिन्छ हैन। हामी त्यो डेली हिँड्ने खालको आउटफिट हुन्छ नि क्या, जिन्स प्यान्ट क्याजुअल वेयर भनौं न, त्यस्तोमा चाहिँ राम्रो देखाउँदैन। अनि अर्को भनेको चाहिँ ट्रेकिङहरु जाँदाखेरि यस्तो लगाउँदा हुन्छ हैन, तर क्याजुअल वेयरमा चाहिँ राम्रो देखिदैन क्या। नम्बर 2 भनेको चाहिँ स्यान्डल विथ सक्स है। लो यार, केटाहरूले यस्तो गर्छ यार, त्यो स्यान्डल लगाइरहेको बेला किन त्यो मोजा हाल्नु क्या त्यहाँ यार, न तातो दिन्छ त्यसले हैन, बेकारमा मोजा पनि चाँडै फोल्न्छ, च्याप दिन्छ, किन त्यस्तो गर्नु क्या यार। त्यसले चाहिँ हैन राम्रै देखिदैन है। तपाईहरुलाई चाहिँ हैन सेक्सी एज हेल देख्या भन्ठाने होला हैन, त्यो राम्रो देखाउँदैन क्या। बरु तपाईहरुलाई चाहिँ म स्यान्डल नै नलाउनु भन्छु क्या, एउटा स्लिपर्स लाउनु हैन, राम्रो खालको यस्तो खालको स्लिपर्सहरु लगाउनु, यस्तो खुट्टा घुसाउने भए राम्रो देखिन्छ। त स्यान्डल नलगाउनु, अब स्यान्डलै छ त्यही लगाउनु पर्छ भने चाहिँ हैन मोजा बिना लगाउनु क्या, हल्का आफ्नो स्टाइललाई राम्रो देखाउँछ क्या। स्यान्डलमा मोजा लगाउनु भने चाहिँ त्यो माइनस हुन्छ नि क्या, हो माइनस, आफ्नो स्टाइललाई माइनस गरिदिन्छ क्या, राम्रो देखिन नि यार। नम्बर 3 भनेको चाहिँ हैन सस्तो क्वालिटीको लुगाहरु किन्ने क्या। म चाहिँ तपाईलाई के भन्छु भने हैन, आफ्नै दाइ भाइ सम्झेर भनिरहेको छु हैन, लुगा बरु थोरै किन्नु त राम्रो किन्नु क्या। 1000 हालेर हैन तीनटा एक हालेर हैन 3000 को तीनटा लुगाहरु किन्नु भन्दा हैन बरु 3000 को एउटा लेदरको ज्याकेट किन्नु हैन, क्वालिटी राम्रो हुन्छ नि त यार। त्यो 1000 को लेदरको ज्याकेट आउँछ हैन, अस्ति मैले टिकटकमा देखेको थिएँ, त्यो एडभर्टाइज गरेको थियो हैन, 700 को लेदरको ज्याकेट थियो क्या। कमेन्टमा चाहिँ अनि सबले गाली गरेको थियो क्या, किनेको मान्छेहरुले क्या। त्यस्तो हुन्छ क्या फेरि हैन, तिनीहरुले रिफन्ड नि गर्दैन, सामान नि फिर्ता, त्यस्तो नगर्ने क्या। बरु थोरै लुगा किन्ने, राम्रो किन्ने, क्वालिटीको किन्ने हैन। अनि धेरै लुगा भएर काम नि छैन क्या, मिनिमम लुगा हुनुपर्छ, बेसिक न्यूट्रल कलरको लुगा हुनुपर्छ क्या, व्हाइट ब्ल्याक मरून। जाडोमा चाहिँ यो तीनटाको कलरको लुगा भए पुग्छ केटा, त्यो भन्दा बढी चाहिदैन। नम्बर 4 भनेको चाहिँ धेरै लेयरिङ है। हो मलाई फ्यासनको बारेमा थाहा छ, म फ्यासनको राजा हो मलाई फ्यासनको बारेमा सबै थाहा छ गरेर हैन 5 वटा 6 वटा लुगाहरुलाई लगाएर लेयरिङ गर्ने होइन क्या। त्यस्तो गर्यो भने चाहिँ हैन के भन्छ त मान्छेहरुले, ल त सब घरभरि भएको सबै लुगा लगाएर आएछ यार भन्न थाल्छ, त्यस्तो राम्रो देखिदैन नि त हैन। म चाहिँ तपाईलाई के भन्छु हैन, यसो नि आफ्नो दाइ नै भाइ सम्झेर भनिरहेको छु हैन। यो चाहिँ के हो भने नि हैन, लेयरिङ गर्दाखेरि म्याक्सिमम 4 वटा लुगाहरु युज गर्नु, मिनिमम 4 वटा लुगाहरु चाहिँ के रे म्याक्सिमम 4 वटा लुगा चाहिँ युज गर्नु क्या। एउटा भनेको जाडोमा भित्र थर्मल्स युज गर्दा हुन्छ, थर्मोकोट, त्यसको बाहिर सर्ट, यो स्वेटर, तीनटा भइगयो। त्यसको बाहिर एउटा लेदरको ज्याकेट कि जिन्सको ज्याकेट, केही ज्याकेटहरु जस्तो कि सर्टहरु टाइपकोले लेयरिङ गर्दा राम्रो देखिन्छ क्या। यतिकै जस्तो राम्रो देखिदैन क्या। अलार्म बज्दिरा फेरि भिडियोको बिचमा बेलुकीको 8 बजे चाहिँ टिकटक अपलोड गर भनेर अलार्म आएछ, राम्रो देखिदैन नि त हैन। अनि लेयरिङ गर्दा चाहिँ यस्तो चडक्ता भडक्ता देखिदैन क्या। अनि तपाईलाई लेयरिङ गर्न मन छ भने चाहिँ हैन व्हाइट ब्ल्याक मरून, जाडोमा यो तीनटा कलरले मात्र लेयरिङ गर्नु है। माने भित्रको बेसिक मेरो यो व्हाइट हो हैन, भित्रको लुगा चाहिँ यो तीनटा कलरको मात्र होस्। बाहिरको हल्का ब्लू छ, व्हाइट शेड्सहरु छन् हैन, यो राम्रो। यसको बाहिर लेदरको ज्याकेटहरु गर्यो भने अति नै बवाल देखिन्छ, अति नै क्या। नम्बर 5 भनेको चाहिँ बल्की कि चंकी सुजहरु क्या। जाडो छ, मलाई जाडो हुन्छ, मसँग जुत्ता छ भनेर हैन तलक्ता भडक्ता कलरको जुत्ताहरु लगाउने होइन क्या। भने कस्तो रेड भो येलो भो त्यस्तो खालको नलगाउनु क्या। जाडोमा हैन जति सक्दो मिनिमम जाने क्या। स्निकर्स लगाउँदा हुन्छ, चक्का बुट लगाउँदा हुन्छ, चेल्सी बुट लगाउँदा हुन्छ, मिलिटरी बुट लगाउँदा हुन्छ हैन। तर त्यही बुटहरुमा पनि कलरहरु चाहिँ हैन कुन हुनुपर्छ थाहा छ, व्हाइट ब्ल्याक ब्राउन क्रीम, यो 4 वटा कलरको जुत्ता तपाईसँग भए पुग्छ क्या।
रातो पहेँलो नीलो त्यो तर्क किन्नु पर्दैन क्या बुझ्नुभयो नि हैन पैसा बचाउ अभियान चलाउने हो क्या नम्बर 6 भनेको चाहिँ हैन जहिले एउटै लुगा है जाडोमा चाहिँ हैन तपाईले के लाइरहेको छ झलक्कै हेर्दै नोटिस हुन्छ क्या आज नि त्यही भोलि नि त्यही पर्सि नि त्यही गरेर लगातार लाइराख्यो भने चाहिँ हैन त्यो लुगाबाट गनाउन थाल्छ क्या त्यो जाडोमा ब्याक्टेरियाहरुले गरेर हैन कस्तो अर्कै ठस्स गनाउन थाल्छ क्या त्यस्तो गनाउन दिन भएन क्या हाम्रो लुगालाई बुझ्नुभयो नि हैन आज त्यो लुगा लगाउनु भोलि त्यो नलगाउनु पर्सि त्यो नलगाउनु 3 दिनपछि कि 4 दिनपछि फेरि त्यही लगाउनु त्यस्तो गर्दा हुन्छ त्यसले घाममा सुकाइदिनु हैन त्यस्तै गर्दै गर्दै रोटेसन गर्दाखेरि चाहिँ राम्रो देखिन्छ क्या लुगा एकैतालमा सबै किनिहाल्नु पर्छ भने छैन है फेरि बिस्तारै बिस्तारै हैन आफ्नो कलेक्सन बढाउँदै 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 जाने क्या यो मेरो स्वेटर किनेको 3 वर्ष भइसक्यो हैन 3 वर्षै होला म 9 मा हुँदा किनेको अहिले म 12 मा पुग्यो भने चाहिँ 3 वर्ष नै भयो हैन अहिलेसम्म भइरहेको छ क्या यस्तै नि कलेक्सन बढाउँदै जाने न म यसपालि पनि एउटा स्वेटर किन्छु अर्कै कलरको किन्छु सजिलो छ नि त हैन अनि चेन्ज गर्दै लगाउँछु नम्बर 7 अनि आजको लागि लास्ट भनेको चाहिँ हैन चंकी लेयरिङ क्या चंकी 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 लेयरिङ यार अब चंकी लेयरिङ भनेको के हो म तपाईलाई आउटफिट भन्छु तपाईँ त इमेजिन गर्नु ल इमेजिन गर्नु त बाहिर रेड कलरको लेदरको ज्याकेट लगाएको छ इमेजिन गर्नुभयो भित्र येलो कलरको स्वेटर लगाएको छ इमेजिन गर्नुभयो शर्ट कि टी शर्ट कुन कलरको भन्नुमा ब्लू कलरको लगाएको छ इमेजिन गर्नुभयो घडी लगाएको छ व्हाइट कलरको घडी व्हाइट कलरको ठिकै छ प्यान्ट लगाएको छ फेरि अर्कै कलरको क्या चंकी लेयरिङ चाहिँ यसरी भनिन्छ क्या यो माथि माथि अर्कै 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 कुरा लगाएर त्यो चाहिँ चंकी लेयरिङ भन्छ राम्रो देखिदैन क्या यो चाहिँ हैन हल्का त्यस्तै देखिन मन छ भने क्या त्यस्तै अब कस्तो तपाईलाई म अब इन्स्टाग्राममा भन्छु नि नभनौँ हैन हो राम्रो देखिदैन क्या लेयरिङ गर्नु पर्छ जाडोमा लेयरिङ गर्नै पर्छ तातो दिनको लागि हैन अनि त्यो लेयरिङ कसरी गर्ने कुन कलरले लेयरिङ गर्ने त्यसको लागि भनेको चाहिँ युनिभर्सल कलर कि न्यूट्रल कलर है मीन्स ब्ल्याक भो व्हाइट भो हैन यो व्हाइट ब्ल्याक भो क्रीम भो अफ व्हाइट भयो हल्का मरुन है वाइन रेड भनिन्छ नि हैन हो त्यस्तो खालको कलर भो अर्को भनेको अफ व्हाइट मैले अघि भने होला हैन त्यसरी लेयरिङ गर्यो भने चाहिँ त्यसले राम्रो भनिन्छ क्या व्हाइट ब्लू राम्रो देखिरहेछ नि हैन अब मैले यो रेड लगाएको भए यो येलो लगाएको भए राम्रो देखिदैन थियो क्या एकदमै राम्रो देखिदैन थियो ल आजको लागि यति नै हैन इट्स मी दीक्षान्त राजकारकी साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन एनपी मन पर्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब मन परेन भने अघि मैले भनिहाले हैन यो भिडियो शेयर नि हाल्नु इन्स्टाग्राम भन्ने एप तपाईलाई पक्कै पनि थाहा होला हैन तपाई चलाउनु पनि हुन्छ होला त्यहाँ चलाइसकेपछि मलाई फलो गर्दा पनि हुन्छ सजिलो त्यहाँ इन्स्टाग्राममा पनि फलो गर्दिनु लिंक मेरो बायोमा छ टिकटकमा हेरिराख्यो भने चाहिँ मेरो लिंक त्यहाँ एउटा यस्तो स्क्वायर भएको डब्बामा छ युट्युब पनि त्यसै सब्स्क्राइब गर्दा नि हुन्छ राम्रो हो नि त हैन ल पर्सि भेटौँला भेट्ने नि त भेट्न पर्छ अब रेगुलर हुन्छु म